नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि बस्दै भोलिसम्ममा बैठक सके पदाधिकारी अनुमोदनका लागि निर्वाचन निर्वाचित केन्द्रीय कार्यसमिति बैठक बोलाउने सभापति देउबाको तयारी रुसमाथि कडा नीति अप्नाउने विश्वका सात शक्तिशाली मुलुकको तयारी सिरिया र युक्रेनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप र माइभ्याली गोल्ड कप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेल सुरु हुँदै पहिलो क्वार्टर फाइनलमा आज आयोजक र मनाङ मर्साङ भेट्ने कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म अनिल मुख्य नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि बस्दैछ पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा आज पनि निर्वाचनमा पार्टीले बेहोरेको हारको समीक्षा हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो निर्वाचनको समीक्षा गर्न बैठक गत चैत्र नौ गते सुरु भएको हो चैत्र सोह्र गते नेता खुमबहादुर खड्काको निधन भएपछि स्थगित भएको बैठक हिजोबाट पुनः सुरु भएको हो हालसम्म उना पचासजनाले धारणा राखिसकेको बैठकमा संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पक्ष बीच आरोप प्रत्यारोप लगाउने क्रम जारी छ निर्वाचनमा पार्टीले बेहोरेको हारको समीक्षा गर्ने क्रममा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति देउबाको उछिो कार्ने र संस्थापन पक्षका नेताले बचाउ गर्दै आएका छन् बैठक सम्भवतः भोलिसम्म सक्ने गरी तयारी भइरहेको कार्यालयका मुख्य सचिव केसीले जानकारी दिनुभयो सभापति शेरबहादुर देउवा जारी कार्यसमिति बैठक भोलिसम्म सकेर निर्वाचित केन्द्रीय कार्यसमिति बैठक बोलाई पदाधिकारी अनुमोदन गर्ने योजनामा हुनुहुन्छ हरेक वर्ष अप्रिल अप्रिलका दिन विश्व पुस्तक दिवस मनाउने गरिन्छ स्पेनका लेखक डी कुर्बान्टेसको सम्मानमा पहिले अप्रेल सातमा सन् उन्नाइस सय तेइसमा यो दिवस मनाउने गरिएको थियो उनको निधन तेइस अप्रेलमा भएपछि दिवस पनि सोही दिन सारिएको हो सन् उन्नाइस सय पन्चानब्बेमा युनेस्कोले अप्रेल तेइसलाई विश्व पुस्तक र प्रतिलिपि अधिकार दिवसको रूपमा मनाउन सुरु गरेको हो तेइस अप्रेल प्रसिद्ध साहित्यकार विलियम सेक्सपियर र एना ग्रासिलासो डे ला भेगाको पुण्यतिथि पनि हो साथै अन्य धेरै साहित्यकारको जन्मोत्सव पनि यसै दिन पर्ने भएकाले युनेस्कोले यही दिन छानेको हो नेपालमा पछिल्लो समय पुस्तक पढ्ने संस्कारको विकाससँगै बिक्रीमा पनि बढोत्तरी भएको छ तर अब पुस्तकको गुणस्तरका बारेमा पनि छलफल चलाउनु पर्ने बेला आएको यस क्षेत्रमा क्रियाशीलहरूको भनाइ छ पुरानो कोट लगाऊ नयाँ पुस्तक किन थोरोको यो भनाइ वर्तमान समयमा लागू हुन्छ हुँदैन यसै भन्न गाह्रो छ परिवर्तित समय र परिवेशमा नयाँ पुस्तक सँगै नयाँ कोट लगाउनु पर्छ भन्नेहरू पनि कम छैनन् तर यसले पुस्तकको उपादेयता घटाउँदैन नेपालमा पछिल्ला वर्षहरूमा प्रकाशन गृह खुल्ने क्रम बढेसँगै पुस्तक पढ्ने पाठकको संख्यामा पनि बढोत्तरी भएको छ प्रकाशित हुने साहित्यिक पुस्तकको संख्याको तुलनामा अन्य विधाका पुस्तकहरू न्यून छन् बिक्रीका हिसाबले मुना मदन सबैभन्दा बढी सात लाख प्रति बिक्री भएको छ यस्तै पाठ्य मा समावेश भएका बसाई र पनि बढी बिक्री हुनेमा पर्छन् यसमा आश्चर्य नमान्न वितरक संस्था रत्न पुस्तक भण्डारका प्रोपराइटर गोविन्द प्रसाद श्रेष्ठको आग्रह छ यतिका वर्षको अन्तरालमा यो बिक्री सामान्य भएको तर अझै पनि पुस्तक पढ्ने संस्कार बढाउन जगमै परिवर्तन गर्नुपर्ने उनको तर्क छ

उपायहरू पनि इनोभेटिभ रूपमा आफ्ना किताबहरू प्रमोसन गर्ने गरेकाले पनि अझै पाठकहरूलाई जानकारी हुन थालेकोले पनि त्यो किताबहरू बिक्री हुन थालेको छ र कुनै पनि प्रकाशकले कमसल किताब कमर्सियली त्यतिको भाइबल हुने किताबको चाहिँ प्रचार गर्दैन किताबको गुणवत्तालाई हेरेर त्यसलाई चाहिँ कसरी प्रमोट गर्यो भने कतिसम्म त्यसको बिक्री हुन सक्छ भनेर एउटा किताब राम्रो छ लेखकको प्रोफाइल अलिकति बनिसकेको छ र त्यसलाई चाहिँ एडबाट चाहिँ एड चाहिँ त्यति बेला खालि बिक्री किताबलाई अलिकति एक्स्ट्रा अझै केही हजार बिकाउने एउटा माध्यम मात्रै हो एड त्यो एडकै घरमा बिक्री चाहिँ चाहिँ हुँदैनन् हामी अलिकति पढ्ने त पुस्तक पढ्ने संस्कारको ढाँचा परिवर्तन भएको र इन्टरनेटका सामग्रीहरू नै ज्ञान लिने साधन भएकाले पाठकको स्वाद अनुसारका पुस्तक भेट्न गाह्रो नहुने समीक्षक एवं पुस्तक पारखी मेघराज अधिकारी बताउँछन् पछिल्लो समय ज्ञानको स्रोतको आयतन समेत फराकिलो हुँदै गएकाले पुस्तकमै निर्भर हुनेको संख्या कम हुँदै गएको उनको बुझाइ छ प्रकाशकहरूले नयाँ पुस्तकका पाठकलाई आकर्षित गर्न प्रविधि मैत्री बन्नुपर्ने अधिकारीको सुझाव छ यसो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने क्वालिटी किताब लेख्ने भन्दा नि खालि बाहिर बनाउन पैँतालिसवटा पुस्तकका लेखक भन्ने खालको चलनले चाहिँ हामी बिग्रिन्छ कि जस्तो लाग्छ यहाँ अहिले चाहिँ मान्छेहरूको पढ्ने भन्दा पनि बढी युट्युब जेनेरेसन भयो त्यसको मतलब क्रिएटिभिटी मरेको भन्ने त होइन तर खालि यसको सिफ्ट भयो चाहिँ फर्म मात्रै चेन्ज भयो पढ्ने भन्नाले त हामी यहाँ साहित्य पढ्नेलाई डिफाइन गरिरहेका छौँ अनि त्यसले गर्दाखेरि अब यो चाहिँ अलिकति ओरिएन्टेसन नभएको कि भन्ने पनि छ पुस्तकको गुणस्तर एक मात्र तत्त्व हो जसबाट पाठक आकर्षित हुन्छ किनभने पुस्तकको गाता हेरेर भित्रको गुदीको लेखाजोखा गर्न सकिन्न त्यसका लागि किताबको पाना पल्टाउनुको विकल्प छैन पछिल्लो समय आफू पढ्न भन्दा पनि किनेर अरूलाई उपहार दिने संस्कृति पनि मौलाउँदछ त्यसले पनि पुस्तकको बिक्री बढाएको छ आजको दिनमा बिक्री सँगै गुणस्तर बारे पनि चर्चा हुनु आवश्यक छ किनभने आज विश्व पुस्तक दिवस हो रेडियो कान्तिपुरका लागि शर्मिला खनाल पंच चालु आर्थिक वर्षको नौ महिनामा सरकारले एकात्तर प्रतिशत राजस्व संकलन गरेको छ यो वर्ष सात खर्ब तीस अर्ब राजस्व संकलनको लक्ष्य राखेको सरकारले वैशाख पहिलो सातासम्म पाँच खर्ब उन्नाइस अर्ब रुपियाँ राजस्व संकलन गरेको हो लक्ष्यभन्दा कम राजस्व संकलन भए पनि चालु आर्थिक वर्षको असार मसान्तसम्म लक्ष्य अनुसारको राजस्व संकलन गर्न सरकार सफल हुने अर्थ मन्त्रालयका प्रवक्ता अर्जुन प्रसाद पोखरेलले जानकारी दिनुभयो अबको तीन महिनामा सरकारले दुई खर्ब एघार अर्ब हाराहारीमा राजस्व संकलन गर्न बाँकी छ सरकारी खर्च बढ्ने महत्वपूर्ण समय भएकाले राजस्व लक्ष्य भेट्न सकिने पोखरेलको छ पञ्चेश्वर बहुद्देश्य परियोजनालाई गति दिने बारे भारतीय जलस्रोत अधिकारी र नेपाली पक्षबीच छलफल सुरु भएको छ सयोजनाबारे नेपाली पक्षसँग छलफल गर्न हिजो नै भारतीय टोली काठमाडौँ आइपुगेको हो भारतीय टोलीले ऊर्जा मन्त्रालय तथा पञ्चेश्वर बहुद्देश्य परियोजनाका अधिकारीहरूसँग संयुक्त छलफल गर्न लागेको हो राजधानीको एक होटलमा केवि सुरु संयुक्त बैठकमा प्राधिकरणको बैठकमा पञ्चेश्वर आयोजनाको नीति र कार्यक्रम तथा आर्थिक विषयमा एकरूपता दिए आयोजना अगाडि बढाउने विषयमा छलफल भइरहेको छ तेइस वर्षदेखि चर्चामा रहेको परियोजनाका सम्बन्धमा दुई देशबीच केही समयदेखि विवाद देखिएको छ आजको छलफलमा विवादका विषयमा पनि छलफल गर्ने नेपाली पक्षले बताएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा भएको सहमतिलाई कार्यान्वयनको चरणमा लैजाने प्रक्रिया भारतीय पक्षले परियोजनाबारे छलफल सुरु गरेको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग प्रदेश पाँच सरकारले तराईबाट पश्चिम पहाडी जिल्ला पाल्पा गुल्मी अर्घाखाँची स्याङ्जा लगायत जोड्ने सिद्धार्थ राजमार्गको सिद्धबाबा सडकको पहिरो व्यवस्थापनका लागि अध्ययन थालेको छ प्रदेश पाँच सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले पहिरोका कारण सडक अवरुद्ध हुँदा आवत समस्या परेको र दुर्घटना बढेकाले यसको दीर्घकालीन व्यवस्थापन का लागि अध्ययन थालेको बताउनुभयो यसका लागि मन्त्रालयले विषयगत कार्यालय मार्फत प्रारम्भिक अध्ययन र विकल्पहरू मागेको छ सो विकल्पलाई आधार बनाएर यो वर्ष व्यवस्थापनको विस्तृत अध्ययन गर्ने र अर्को वर्षदेखि काम थाल्ने प्रवक्ता चौधरीले बताउनुभयो सिद्धबाबा क्षेत्रको सडक व्यवस्थापनका लागि सरकारले नीति तथा कार्यक्रममा प्राथमिकताका साथ उल्लेख गरेको छ यो सडक भएर दैनिक पाँच हजार सवारी साधन उड्ने गरे गुड्ने गरेका छन् कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग दक्षिण कोरियाले उत्तर कोरियाको सीमा क्षेत्रमा लामो समयदेखि गर्दै आएको प्रसारण प्रोपोगाण्डा बन्द गरेको छ दुई मुलुकबीच यही साताको अन्त्यमा उच्चस्तरीय वार्ताको तयारी भइरहँदा दक्षिण कोरियाले प्रोपोगाण्डा का लागि प्रयोग भएका ठुला सहितका उपकरणहरू हटाएको हो ती उपकरण मार्फत दक्षिण कोरियाले उत्तर कोरिया विरोधी गीत सङ्गीत तथा समाचारहरू प्रसारण गर्दै आएको थियो कोरियाली प्राय युद्धपछि सीमा क्षेत्रमा दुवै मुलुकले ठुलो ध्वनि आउने उपकरण मार्फत पूर्वगाण्डा गर्दै आएका थिए उत्तर कोरियाले ती उपकरण हटाएको नहटाएको बारे भने नकुलेको बिउसीले जनाएको छ उत्तर कोरियाले नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इन आगामी शुक्रबार भेटवार्ता हुँदैछ विश्वका सात शक्तिशाली मुलुक जी सेभेन राष्ट्रहरूले रुसमाथि कडा नीति अवलम्बन गर्ने तयारी गरेका छन् सिरिया र युक्रेनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको गरे भन्दै जी सेभेन राष्ट्रका परराष्ट्र मन्त्रीहरूको बैठकले रुसमाथि कडा कदम चाल्ने तयारी गरेको समाचार संस्था रोइटर्सले जनाएको छ क्यानाडाको टोरन्टोमा जारी दुई दिने बैठकमा पश्चिम देशहरूसँग तनावपूर्ण सम्बन्ध रहेको रुस रहेको रुसबारे विशेष छलफल जारी छ जी सेभेनले रुसले युक्रेनको केही भूभाग रुसमा गाभेको र युक्रेनको पूर्वी क्षेत्रमा रुसी सेना प्रति आलोचना गर्दै रुसले समस्या समाधानमा ठोस कदम चाल्नुपर्ने उल्लेख गरेका छन् कान्तिपुर अब खेल प्रसङ्ग इलाममा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण माई भ्याली गोल्ड कप फुटबलमा आजबाट क्वार्टर फाइनल चरणका खेलहरू सुरु हुँदैछन् पहिलो क्वाटर फाइनलमा आज लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी र आयोजक माई भ्याली फुटबल बीच प्रतिस्पर्धा हुँदैछ आयोजकले कास्की एघारलाई हराउँदै अन्तिम आठमा स्थान बनाएको भने मनाङले सिधै बाहिपाएर क्वार्टर फाइनल खेल्न लागेको हो दुई टोली बीचको प्रतिस्पर्धा सदरमुकामस्थित ठुलो टोली खेलको मैदानमा दिउँसो तिन बजेपछि सुरु हुनेछ यसअघि हिजो भएको खेलमा पाहुना टोली भारत कोलकाताको दुर्गापुर स्टिल क्लबलाई तीन एक गोल अन्तले हराउँदै नेपाल पुलिस प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो विजेताले छ लाख छैसठी हजार रुपियाँ हात पार्ने प्रतियोगितामा तीन विदेशी सहित बाह्र टोली सहभागी छन् एभीसी सेन्ट्रल जोन सिनियर मेन्स भलिबल च्याम्पियनसिपमा नेपालले पहिलो जित हासिल गरेको छ गइराती मालदिप्सलाई तीन शून्यको सोझो सेटले हराउँदै नेपालले सेमिफाइनल प्रवेशको सम्भावना कायमै राखेको हो पहिलो सेट पच्चिस एक्काइसले जितेको नेपालले त्यसपछिका सेटमा पच्चिस अठार र पच्चिस पन्ध्रको सहज जित हासिल गर्यो समूह एमा रहेको नेपाल पहिलो खेलमा टोली घरेलु टोलीसँग तीन एकको सेटले पराजित भएको थियो सेमिफाइनल प्रवेशका लागि नेपालले आज हुने बङ्गलादेश र मालदिप्स बीचको नतिजा कुर्नुपर्नेछ मालदिव्स घरेलु टोलीसँग पराजित भए नेपाल समूह उपविजेताको रूपमा सेमी प्रवेश गर्नेछ समूह बीमा किर्गिस्तान उज्बेकिस्तान उजवे, र तुर्के रहेका छन् चेल्सी एफएकप फुटबलको फाइनलमा प्रवेश गरेको छ गैराती भएको सेमी फाइनल भिडन्तमा साउथ्याम्प्टनलाई दुई सुन्नाले हराउँदै चेल्सीले कपको उपाधि यात्रा तय गरेको हो पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको पहिलो मिनटमै चेल्सीले गोल गर्दै खेलमा अग्रता बनाएको थियो ओलिभर जिराउडले चेल्सीको खाता खोलेका थिए भैसियो मेटमा आल्बारो मोराताले गोल गर्दै टोलीको जित सुनिश्चित गरेका थिए चेल्सीले उपाधिका लागि म्यान्चेस्टर युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ पहिलो सेमिफाइनलमा ट्रेडनह्यामलाई दुई एक गोल अन्तले हराउँदै म्यानु उपाधि नजिक पुगेको हो उपाधि भिडन्त नाइस मेमा हुनेछ यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी र आर्सनल विजयी भएका छन् स्वान्सीलाई पाँच सुनाले हराउँदै म्यान्सिटीले दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँगको दूरी सोह्र अङ्कमा पुर्याएको छ यसअघि नै लिगको उपाधि जितिसकेको सिटीको जारी सिजनको लिगमा उन्तिसौँ जित हो सिटीको जितमा डेभिड सिल्भा रेमी स्टर्लिङ डी ब्रोएन फर्नाणो सिल्भा र ग्राभेल जिस्चर्सले गोल गरेका थिए बलमाथि तिरासी प्रतिशत नियन्त्रण जमाएको सिटीले स्वान्सीको पोस्टमा आज दर्जन असफल प्रहार गरेको थियो अर्को खेलमा आर्सनलले वेस्ट ह्याम युनाइटेडलाई चार एक गोल अन्तरले पराजित गरेको छ जितका बावजुद पनि आर्सनल तालिकाको छैठौँ स्थानमा यथावत छ गैराती नै बन्ली र स्टोक सिटीले भने एक एकको बराबरी खेल्दै अङ्क छन् स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा दोस्रो स्थानको एथलेटिको मड्रिड रियल बेटिससँग गोलरहित बराबरीमा रोकिएको छ उसको बराबरीले उपाधि नजिक पुगेको बार्सिलोनाको उपाधि यात्रा थप सहज भएको छ वार्सालाई उपाधि जित्न मात्र एक बराबरी पर्याप्त हुनेछ चौतिस खेलको समाप्तिमा एथलेटिको मड्रिडको मड्रिडको बहत्तर र एक खेल कम खेलेको बार्सिलोनाको तिरासी अङ्क रहेको छ आइतबार डिपोटिवो लाकोनासँग बराबरी खेले बार्साले चाल चार खेल अगावै लालिगाको उपाधि हासिल गर्नेछ अन्य खेलमा जिरोना स्पेन्युलसँग तथा रियल सोसिडाड मालागा समान दुई शून्य स्तब्ध भए डिपोटिओ अलावेसले ला, लास पालमासलाई चार शून्यको फराकिलो अन्तरले पराजित गर्यो तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल नमस्कार